सब 800 बने गंडकी साथ लाए खतरा घंटी बदना आए बाबा मानते डालो मानते डालो वो किस्त स्पाइक हो एम क्षेत्री तरफ बाटे सर्विस वो किस्त स्पाइक हो रोहित कुमार वो किस्त स्पाइक हिमालय सुनारी मगर थैंक यू सो मच बाप रे बाप रे घनश्याम चौधरी को स्पाइक ओह वो जबरदस्त हाथ पारे टिपटप हेर नेपाल में तीन जना इंडियन खिलाड़ी उत्कृष्ट खिलाड़ी हम देखना सकता बाप रे त्यस्तो बल भी उठे यार उत्कृष्ट स्पाइक विनीत पाएकर हुनुहुन्छ हिमाल सुनारी घनश्याम चौधरी धेरै नै तात्नु भएको छ आज चान्स बोल्यो किरण गुरौ जर्सी नम्बर 9 गण्डकी प्रदेशको तर्फबाट पावरफुल स्पाइक हामी देख्न सक्छौँ अत्यन्तै राम्रो खेल भइरहेको छ हिमाल सुनारीले चान्समा डान्स हानेको छ है श्याम चौधरीको सर्भिस वो किसो स्पार्क थियो रोहित ए ल गेम ओहो अत्यन्तै रोचक गेम ओहो अत्यन्तै राम्रो स्पाइक घनश्याम चौधरी पहिलो गेम सेटमा पहिलो अङ्क ल्याउन सफल गण्डकी प्रदेश नम्बर 1-0 सर्भिसमा सुजन सुखाल त्यस्तो स्पाइक थियो जर्सी नम्बर 10 एक बराबर उत्कृष्ट स्पाइक थियो एम छेत्री उहाँ पनि इन्डियन आर्मी हुनुहुन्छ गण्डकी प्रदेशबाट खेल्नुभएको छ एम छेत्री जर्सी नम्बर 3 सर्भिसमा घनश्याम चौधरी जर्सी नम्बर 7 अत्यन्तै राम्रो सर्भिस उत्कृष्ट प्लेयर थियो बल फल हुन पुगेको छ लिएकै छ है घनश्याम चौधरी उत्कृष्ट स्पाइक गण्डकी 3 छ भने टिपटप हेल्प नेपाल 2 टिपटप 2 गण्डकी 3 ल 720 हेर्नु होला है साथीहरू एकदम क्लियर आउँछ है लाइभ फेरि 720 हेर्नको लागि सेटिङमा जानुहोस् भिडियोको दायाँपट्टि सेटिङ हुन्छ सेटिङमा जानुहोस् अनि क्वालिटी भन्ने हुन्छ क्वालिटीमा क्लिक गर्नुहोस् त्यसपछि एडभान्स सेटिङमा जानुहोस् एडभान्स सेटिङमा गइसकेपछि 720 क्लिक गर्नु र हेर्नुहोला है थ्याङ्क यू सो मच एम छेत्री सर्भिसमा गण्डकी प्रदेशको तर्फबाट गण्डकीले लगातार नम्बर ल्याएको छ 5-2 219 मनकारी यादवले लाइक गरिसक्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ सबैजनाको जय होस् हो त्यस्तो स्पार्क हिमाल चुनारी मगर गण्डकी प्रदेशको तर्फबाट यति बेला नम्बर रहेको छ 6-3 सर्भिसमा जर्सी नम्बर 5 हरि पाण्डे गण्डकी प्रदेशको तर्फबाट सर्भिस ओ
फर्स्ट स्पाइक थियो जर्सी नम्बर दुई अमितको उत्कृष्ट प्रहारसँगसँगै टिपटप हेल्थ नेपालले नम्बर थपेको छ 4-6 उत्कृष्ट स्पाइक जर्सी नम्बर दुई अमित उत्कृष्ट स्पाइक घनश्याम चौधरी पावरफुल स्पाइक हामी देख्न सक्छौँ एकदमै शानदार स्पाइक हानेका छन् घनश्याम चौधरी यति बेला जसको फाइदा गण्डकी प्रदेशलाई नम्बर 7-4 सर्भिसमा किरण गुरौ जर्सी नम्बर 9 गण्डकी प्रदेशको तर्फबाट सर्भिस उत्कृष्ट स्पाइक थियो अमित जर्सी नम्बर 2 टिपटपको तर्फबाट नम्बर रहेको छ 5-7 सर्भिसमा जर्सी नम्बर 2 अमित कुमार इन्डियन खेलाडी हुनुहुन्छ 5-7 सर्भिस बल आउट हुन पुगेको छ जसको फाइदा गण्डकी प्रदेशलाई नम्बर 8-5 गण्डकी प्रदेशले टिपटप हेल्थ नेपाललाई 3 अङ्कले लिड गरिरहेको छ यति बेला सर्भिसमा हिमाल सुनारी मगर सर्भिसमा हुनुहुन्छ श्याम चौधरी उत्कृष्ट स्पाइक गर्दै फेरि पनि नम्बर थप्न सफल गण्डकी प्रदेश नम्बर 9-5 टिपटप हेल्थ नेपालले टेक्निकल टाइम आउटको माग गरेको छ हिमाल सुनारी मगरको सर्भिस थियो उत्कृष्ट स्पाइक थियो एउटा जर्सी नम्बर 10 रोहित कुमार इन्डियन खेलाडी हुनुहुन्छ उत्कृष्ट स्पाइक थियो नम्बर 6-9 उत्कृष्ट आउट गर्दै यति बेला नम्बर थपेको छ गण्डकी प्रदेश 10-6 सर्भिसमा सुजन चोखाल जर्सी नम्बर 2 गण्डकी प्रदेशको तर्फबाट उत्कृष्ट स्पाइक थियो घनश्याम चौधरी बधाई छ दुवै टिमलाई भनिएको छ 11-16 छ है है 290 लाइक गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद छ सबैजनाले लाइक गरेर सपोर्ट गर्नु होला सुजन चोखाल सर्भिसमा 12-6 गुड गण्डकी भन्नुभएको छ 13-6 गण्डकी धेरै नै तातेको छ यति बेला 13-6 सुजन चोखाल सर्भिसमा हजुर सधैँ तातेको छ गण्डकी उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुगेको छ अमित कुमारको स्पाइक आउट भएको छ इन्डियन खेलाडी अमित कुमार जर्सी नम्बर 2 हुनुहुन्छ गण्डकी प्रदेश 14 टिपटप छ भन्दा भन्दै गण्डकी प्रदेशले 15 अङ्क ल्याएको छ भने टिपटप हेल्प नेपाल 6 स्पाइक आउट भएको छ जसको फाइदा गण्डकीलाई 16-6
लग लाग छ 17-7 धेरै नै नम्बर अन्तर छ खेलाडी दुईटै बराबर हुन् तर नम्बर धेरै नै फरक भएको छ 10 अंकले लिड गरिरहेको छ त्यसबेला टिप टप हेल्प नेपाललाई गण्डकी प्रदेशले सर्भिस बल आउट भएको छ नम्बर 18-8 सेटिङ मिलाएन छु मैले उत्कृष्ट स्पाइक हरि पाण्डे जर्सी नम्बर 5 गण्डकी प्रदेशको तर्फबाट उत्कृष्ट स्पाइक थियो जय गण्डकी भन्नुभएको छ दिपेन्द्र थापा यहाँलाई धेरै धेरै धन्यवाद छ उत्कृष्ट स्पाइक थियो घनश्याम चौधरीको तर ब्लक पनि उस्तै फाइदा टिपटप हेल्थ नेपाललाई नम्बर 10-20 जर्सी नम्बर 7 विनित कुमारको सर्भिस इन्डियन खेलाडी हुनुहुन्छ सर्भिस बल कट्न सकेन जसको फाइदा गण्डकी प्रदेशलाई नम्बर 21-10 गुड लक गण्डकी भन्नुभएको छ समीर गुरुङ कुमार गुरुङ सबैजनालाई धेरै धेरै धन्यवाद छ उत्कृष्ट स्पाइक थियो घनश्याम चौधरीको तर बल आउट हुन पुगेको छ जसको फाइदा टिप टप हेल्प नेपाल 11-21 छ है उत्कृष्ट स्पाइक हिमाल सुनारी मगर हामी देख्न सक्छौँ यहाँ पावरफुल स्पाइक हिमाल सुनारी मगर गण्डकी तको तर्फबाट अत्यन्तै पावरफुल स्पाइक गरेका थिए हिमाल सुनारी सर्भिस हिमाल सुनारीको थियो बल आउट हुन पुगेको छ जसको फाइदा गण्डकी प्रदेशलाई नम्बर रहेको छ 23-11 फेरि पनि सर्भिसमा हिमाल सुनारी मगर जर्सी नम्बर 1 भन्नुभएको छ थ्याङ्क यू सो मच नम्बर थप्न सफल टिपटप हेल्प नेपाल यसै गरी 13 विरुद्ध 25 गण्डकी प्रदेशले पहिलो सेट जित हासिल गरेको छ बधाई छ अब हेरौँ दोस्रो सेटमा के हुन्छ है उत्कृष्ट स्पाइक घनश्याम चौधरी पहिलो सेटमा पनि घनश्यामले प्रहार गर्दा पहिलो अङ्क प्राप्त गरेको थियो भने दोस्रो सेटमा पनि घनश्यामले खाता खोल्न सफल भएको छ गण्डकी
बेला गण्डकीले नम्बर थपेको छ 21 स्पार्क थियो अमित जर्सी नम्बर 2 वहाँ इन्डियन खेलाडी हुनुहुन्छ अमित जर्सी नम्बर 2 6 फिट 3 इन्च उत्कृष्ट प्रहार थियो यति बेला एम छेत्री जर्सी नम्बर 3 वहाँ इन्डियन आर्मी पनि हुनुहुन्छ गण्डकी प्रदेशबाट खेल्नुभएको छ सर्भिसमा जर्सी नम्बर 3 एम छेत्री गण्डकी प्रदेशका उत्कृष्ट खेलाडी हुन् उनी अत्यन्तै राम्रो आउट थियो तर घनश्यामले लिन खोज्दाखेरि बल उठ्न सकेन जसको फाइदा टिपटप भेट नेपाललाई नम्बर 3-4 है 800 जना जोडिसक्न लाउनु भएको छ धेरै धेरै वेलकम धेरै धेरै स्वागत नमस्ते न्युजमा थ्याङ्क यू सो मच पाण्डे र हिमाल सुनारी तात्यो बाफ्रे बाफ्रे के को क्र्याप च्याप पारेको यस्तो छिर्नै दिएन त बल त बाफ्रे बाफ्रे यस्तो पो हो त हरि पाण्डे सर्भिसमा जर्सी नम्बर 5 गण्डकी प्रदेश उत्तर्नुबाट ओ कृष्ण बापरे बापरे किरण गुराउ जर्सी नम्बर 9 उत्कृष्ट प्रहार थियो जसको फाइदा गण्डकीलाई नम्बर 6-3 सर्भिसमा हुनुहुन्छ हरि पाण्डे टिम क्याप्टेन सर्भिस बल गर्न सकेन टिम क्याप्टेन हरि पाण्डेले गल्ती गर्न पुगेका छन् जसको फाइदा टिपटप हेल्प नेपाललाई 4-6 कुन सेट हो भन्नुभएको छ यो दोस्रो सेट है पहिलो सेट गण्डकी प्रदेशले हात पारिसकेको छ हिमाल सुनारी यस बापरे बापरे बाप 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 हिमाल सुनारीले तर्सायो है खतरा स्पाइक पहिलो सेट गण्डकीले हात पारिसकेको छ है उत्कृष्ट स्पाइक घनश्याम चौधरी किरण गुराउको सर्भिस थियो गण्डकी प्रदेश उत्कृष्ट स्पाइक थियो अहिले यति बेला निलम जर्सी नम्बर 5 सर्भिसमा निलम जर्सी नम्बर 5 हुनुहुन्छ टिपटप भेल नेपालको तर्फबाट 5-8 उसको आउट गर्दै टिपटप भेज नेपालले नम्बर थप्न सफल भएको छ 6-8 भयो साथी 482 जना मनकारी आदरलाई सल्युट छ है सबैजनाले यसरी लाइक गरेर सपोर्ट गर्नु होला थ्याङ्क यू सो मच बाफ्रे बाफ्रे घनश्याम चौधरीको स्पाइक ओफ वो के हानेको यस्तो नम्बर 10 सर्भिसमा हिमाल सुनारी मगर जर्सी नम्बर 1 उत्कृष्ट क्विक स्पाइकर हुनुहुन्छ हिमाल सुनारी
घनश्याम चौधरी धेरै नै तात्नु भएको छ आज गण्डकी प्रदेशको तर्फबाट सात जर्सी नम्बर सात घनश्याम चौधरीको उत्कृष्ट प्रहार सँगसँगै गण्डकीले नम्बर थपेको छ एघार छ इलेभेन सिक्स विजय हमाल टाइगर घनश्याम भन्नुभएको छ घनश्याम आज धेरै नै तात्नु भएको छ है सर्भिसमा हिमाल सुनारी मगर जर्सी नम्बर एक गण्डकी प्रदेशको तर्फबाट सर्भिस उत्कृष्ट स्पाइक थियो रोहित कुमार उहाँ इन्डियन खेलाडी हुनुहुन्छ उत्कृष्ट खेलाडी जसको फाइदा टिपटप हेल्प नेपाललाई नम्बर सात बाह्र उता कटेको बल्ली यता झिक्दियो क्या सुल्तानले उत्कृष्ट स्पाइक घनश्याम चौधरी घनश्याम चौधरीले लगातार मिसाइलहरू दिनुभएको छ धेरै धेरै तातेको छ गण्डकी प्रदेश यति बेला तेह्र सात सर्भिसमा सुजन चोखाल जर्सी नम्बर दुई उत्कृष्ट स्पाइक थियो विनीत कुमार इन्डियन खेलाडी हुनुहुन्छ छ फिट पा पाँच इन्चको हुनुहुन्छ उहाँ एकदम हाइटी बडा सर्भिस थियो घनश्याम चौधरी उत्कृष्ट टच आउट गर्दै नम्बर थपेको छ गण्डकीले नम्बर चौध आठ सर्भिसमा घनश्याम चौधरी गण्डकी प्रदेशको तर्फबाट हुनुहुन्छ 900 पुग्नुभएको छ यहाँलाई सबैजनालाई स्वागत छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला सबैजनाले एचडी भिडियो हेर्नको लागि है टाउको जोगाउन गाह्रो छ है यति बेला नम्बर थप्नु सफल टिपटप हेल्थ नेपाल 914 550 धेरै धेरै सल्युट छ लाइक गर्नुभएको छ थ्याङ्क यू सो मच याम छेत्री जर्सी नम्बर तिन जसको फाइदा गण्डकी प्रदेशलाई नम्बर 15-9 छ अङ्कले लिड गरिरहेको छ यति बेला गण्डकी प्रदेशले टिपटपलाई कति सेट भयो सर भन्नुभएको छ यो दोस्रो सेट हो पहिलो सेट गण्डकी प्रदेशले हात पारेको छ अहिले भने टिपटप हेल्थ नेपालले नम्बर थपेको छ 10-15 दोस्रो सेटको नम्बर स्कोर 10-15 पावरफुल सर्भिस हरि पाण्डे उत्कृष्ट पावरफुल स्पाइक गर्दै नम्बर थपेको छ गण्डकी प्रदेशले नम्बर 16-10 छ अङ्कले लिड गरिरहेको छ गण्डकी प्रदेशले टिपटपलाई बल आउट थियो तर बल टच हुन पुगेको छ जसको फाइदा टिपटपलाई नम्बर रहेको छ 11-16 है साथी यही बेला सबैजनाले लाइक गरेर सपोर्ट गर्नुहोला हौसला मिल्नेछ थ्याङ्क यू सो मच सबैजनालाई मनकारी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरू सबैजनाको जय होस् हो किस्ट स्पार्क थियो जर्सी नम्बर पाँच जसको फाइदा टिपटपलाई नम्बर रहेको छ 12-17 टिपटप हेल्थ नेपाल तात्नुपर्ने अवस्था देखिएको छ पहिलो सेट पनि गण्डकी प्रदेशले हात पारेको छ टिपटप हेल्थ नेपालमा तिनजना इन्डियन खेलाडी उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ हामी देख्न सक्छौँ
त्यस्तो बल पनि उठ्यो यार हो त्यस्तो स्पार्क विनीत कुमार एकदम घम्सा घम्सी खेल भइरहेको छ यति बेला हामी देख्न सक्छौँ 13-17 सर्भिसमा जर्सी नम्बर 5 टिप टप हिमाल सुनारी मगर गण्डकी प्रदेश 19 छ भने टिप टप 16 पावरफुल स्पाइक थियो यति बेला जसको फाइदा टिप टप फेक नेपाललाई नम्बर 19-21 है 605 मनकारी यादवलाई सल्युट छ है दुई अङ्गको फरक हो जम्मा है साथीहरू मनकारी आधारले लाइकमा छोइदिनु होला थ्याङ्क यू सो मच सबैजनालाई यस यस ओके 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 बाप रे हिमाल सुनारी स्पाइक थियो तर बल आउट हुन पुगेको छ जसको फाइदा गण्डकी प्रदेशलाई 3-20
23-20 है, 23-20। बाप रे 23-20 है, ल कसले जित्छ है, कसले जित्छ। सर्भिसमा जर्सी नम्बर 9 किरण गुराव गण्डकी प्रदेशको तर्फबाट। अत्यन्तै उत्कृष्ट स्पार्क घनश्याम चौधरी, ओहो चार उत्कृष्ट थियो तर ब्लक पनि उस्तै। थप्नु सफल किप्रप हेल्प नेपाल 21-23, दुई अङ्कले लिड गरिरहेको छ। अझै पनि गण्डकीले किप्रप हेल्प नेपाललाई, किप्रप हेल्प नेपालमा तिनजना इन्डियन उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ। ट्वेन्टी 23 छ है नम्बर। है 1031 वाच गरिराख्नु भएको छ। सबैजनाले एकचोटि लाइक गरेर सपोर्ट गर्नुहोला, हौसला दिनुहोला। थ्याङ्क यू सो मच। सबैजना मनकारी यादवहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तो बल पनि उठ्यो, उत्कृष्ट ब्लक गरेको छ गण्डकीले। 24-22 खतराको घन्टी बजेको छ। बाप्रे बाप्रे, डरलाग्दो स्पाइक है, डरलाग्दो स्पाइक। 23-24 अझै पनि मौका छ टिकटपलाई। सुभाष कुमार सर्भिसमा हुनुहुन्छ। उत्कृष्ट ब्लक गर्दै किप्रप हेल्प नेपाल। ए बाबै, कसले जित्ने हो, कसले जित्ने हो, थाहा छैन। प्रतिवादी घम्सा घम्सी भएको यस्तो, आमामामाम। घनश्यामले हान्यो, घनश्यामले उत्कृष्ट स्पाइक। घनश्याम चौधरी जर्सी नम्बर 7 गण्डकी प्रदेशको तर्फबाट। सर्भिसमा सुजन चोखाल गण्डकी प्रदेशको तर्फबाट। नम्बर 25-24 है, आगो भयो, आगो। विनीत कुमार 25-25। छब्बिस पच्चिस है, खतराको घन्टी बज्यो है, बज्यो। यसै गरी दोस्रो सेट भने किप्रप हेल्प नेपालले 25-27 जित हासिल गरेको छ। अब हेरौँ तेस्रो सेटमा के हुन्छ है। किसुमा
तेस्रो सेटमा पहिलो अङ्क ल्याउन सफल टिपटप भेद नेपाल पहिलो सेट भने 25 को विरुद्ध 27 ले टिपटप भेद नेपालले दोस्रो सेट हात पारेको थियो पहिलो सेट गण्डकीले यो तेस्रो सेट सात सयजनाले लाइक गरिदिनु होला है 665 जना पुग्नु भएको छ 35 जनाले लाइक ग्याप ग्याप गरिदिनु होला है थ्याङ्क यू सो मच ओ किस्ट स्पाइक पावरफुल स्पाइक है 2-1 सर्भिसमा जर्सी नम्बर 5 हरि पाण्डे हुनुहुन्छ गण्डकी प्रदेशको तर्फबाट बाफ्रे बाफ्रे विनीत यति बेला नम्बर रहेको छ 5-3 सर्भिसमा विनीत कुमार इन्डियन खेलाडी हुनुहुन्छ जर्सी नम्बर 7 स्टेज बा किरण ग्रौ जर्सी नम्बर 9 गण्डकी प्रदेशलाई फाइदा भएको छ है साथीहरू 30 जनाले लाइक गर्नु भने 700 लाइक पुग्छ है सबैजनाले सपोर्ट गर्नु होला थ्याङ्क यू सो मच नम्बर 6-5 अमित कुमार सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 2 टिपटप हेल्थ नेपालको तर्फबाट उहाँ इन्डियन खेलाडी हुनुहुन्छ
छ है कस्तो राम्रो खेल भएको बल झरेकै छैन है नौ छ है अहिले टिपअप भेल नेपाल अगाडि बढेको छ गण्डकी सेलाएको छ टिपअप फाटेको छ पन्ध्र बाह्र है गण्डकी प्रदेश तात्नुपर्ने अवस्था देखिन्छ है सेभेन ट्वेन्टीमा घनश्याम चौधरी चौध सोह्र दुई अङ्कको फरक छ पहिलो सेट गण्डकी प्रदेशले हात पारेको थियो र दोस्रो सेट टिपअप हेड नेपालले राम्रो स्पाइक गर्दै यति बेला नम्बर थप्दै सफल टिपअप हेड नेपाल नम्बर सत्र चौध पन्ध्र सत्र दुई अङ्कको फरक छ नौ सय तेह्रजनाले वाच गरिराख्नु भएको छ नमस्ते न्युज थ्याङ्क यू सो मच सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु उत्कृष्ट ब्लक राम छेत्री गण्डकी प्रदेशको तर्फबाट उत्कृष्ट ब्लक गर्दै नम्बर थप्न सफल गण्डकी प्रदेश सोह्र सत्र सत्र बराबर ओहो है बराबरीमा गएको छ अङ्क बराबरीमा चलिरहेको छ सर्भिसमा घनश्याम चौधरी जर्सी नम्बर सात घनश्याम चौधरीको सर्भिस उत्कृष्ट स्पार्क थियो रोहित कुमार इन्डियन खेलाडी हुनुहुन्छ उहाँ तीव्र भेद नेपालले नम्बर थपेको छ यति बेला नम्बर अठार सत्र तेस्रो सेट चलिरहेको छ नम्बर थप्न सफल गण्डकी नम्बर अठार बराबर अठार बराबर उत्कृष्ट ब्लक गर्दै यति बेला गण्डकीले नम्बर थपेको छ गण्डकी एक अङ्कले अगाडि बढिसकेको छ तेस्रो सेटमा उन्नाइस अठार
गण्डकी प्रदेश दुई अङ्कले अगाडि बढिसकेको छ तेस्रो सेटमा। गण्डकी तात्यो है तात्यो। उन्नाइस बिस है यति बेला पद छ कि छैन भनेर निकै भइरहेको छ। रेफी अनुसार टच आउट भएको सङ्केत तर यहाँ के हुन्छ थाहा छैन। भइसक्यो रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ। सर्भिसमा जर्सी नम्बर 10 21-19 स्पाइक जर्सी नम्बर 2 अमित 20-21 अमित कुमारको राम्रो स्पाइक थियो 20-21 के भयो 21 बराबर के भयो र अहिले होइन के फल भयो एक एक सेट भएको छ है साथीहरू। नम्बर तेस्रो सेटमा 21 बराबर एकदम कडा गेम भइरहेको छ हामी देख्न सक्छौँ। चान्स बोल्दै हो त्यस्तै स्पाइक 22-21 कस्तो पावर हानेको बाबा बराबर है साथी। यस्तो रोचक गेम हेर्न नभुल्नु होला। कसले जित्ने हो थाहा छैन। बराबरीमा अगाडि बढिरहेको छ गेम। सर्भिसमा जर्सी नम्बर 9 किरण गुरव 22 बराबर तेस्रो सेटमा 22 बराबर स्पाइक अमित कुमार इन्डियन खेलाडी हुनुहुन्छ। उहाँ टिपटप नेपालबाट खेल्नुभएको छ। 23-22 सर्भिसमा 23 बराबर सर्भिसमा जर्सी नम्बर 1 हिमाल सुनारी मगर नम्बर 23 बराबर भएको छ। चौबिस तेइस है गण्डकी प्रदेश तातेको छ। एकदम टक्कर टक्कर भएको छ है। उत्कृष्ट टच आउट गर्दै नम्बर थप्न सफल टिप्क भेद नेपाल 24 बराबर
24 ये बेला जर्सी नंबर 13 संजय परियार पनि टिपटप को खेल मैदान में उभिनु भएको छ ब्लक को लागि हामी देख्न सक्छौं 25-24 25 बराबर अत्यंत रोचक गेम भइरहेको छ हामी देख्न सक्छौँ 25 बराबर अत्यन्तै रोचक गेम हेर्न पाइरहेका छौँ हामी सबै भाग्यमानी मान्नु पर्छ है एम छेत्री 26 बराबर भएको छ यो तेस्रो सेट एक एक सेट जित हासिल गरेको छ भने यो तेस्रो सेटमा 26 बराबर सत्ताइस छब्बिस भएको छ एक सेट गण्डकी एक सेट टिप्र फेल नेपालले हात पारिसकेको छ भने तेस्रो सेटमा 27-26 अत्यन्तै रोचक गेम भइरहेको छ हामी देख्न सक्छौँ अट्ठाइस यसै गरी 26 विरुद्ध 28 तीव्र भेद नेपालले हात पारेको छ दोस्रो सेट ए तेस्रो सेट दुई सेट टिपटपले एक सेट गण्डकी है पहिलो अङ्क ल्याउन सफल गण्डकी प्रदेश 1-0 यो चौथो सेट सुरु भएको छ दुई जिरो गण्डकी प्रदेश तातेको छ यो चौथो सेटमा दुई अङ्क ल्याउन सफल गण्डकी प्रदेश नम्बर 2-0 डिस्कस भइरहेको छ रेफ्रीसँग खेलाडीको देख्न सक्छौँ यति बेला नम्बर रहेको छ 3-0 रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ उत्कृष्ट स्पाइक विनीत कुमार इन्डियन खेलाडी हुनुहुन्छ उहाँ पावरफुल स्पाइक एक तिन टिपटप भेट नेपालले पनि खाता खोलेको छ आउट हुन पुगेको छ जसको फाइदा गण्डकी प्रदेशलाई नम्बर 4-1 है साथी हो 1000 लाइक पुऱ्याउनु पर्छ है सबैजना मिलेर है थ्याङ्क यू सो मच फेरि पनि गण्डकी प्रदेशले नम्बर थपेको छ 5-1 एम छेत्री
जिसको फायदा गंडकी प्रदेश नंबर छ एक जल्द हाँ तेल जानो नंबर रहेको छ सात एक छ अङ्कले लिड गरिरहेको छ यति बेला गण्डकीले तीव्र भेद नेपाललाई पाण्डेको उत्कृष्ट स्पाइक थियो तर ब्लक पनि उस्तै जसको फाइदा टिप्र फेल नेपाललाई नम्बर दुई सात त्यस्तो छेडिदिएको किरण गुराउ जर्सी नम्बर नौ गण्डकी प्रदेशको तर्फबाट पावरफुल स्पाइक हामी देख्न सक्छौँ यहाँ आठ दुई त्यस्तो स्पाइक थियो त्यो बेला जर्सी नम्बर एक है कडा सर्भिस आउँछ है अब उडेर उत्कृष्ट स्पाइक किरण ग्रौ जर्सी नम्बर नौ सर्भिसमा हरि पाण्डे जर्सी नम्बर पाँच ब्लक आउट गर्दै नम्बर थपेको छ ठिक्क भेज नेपालले चार नौ फोर नाइन है आठ सय साठीजनाले लाइक गर्नुभएको छ यहाँलाई मुरी मुरी धन्यवाद लाइक गर्नुभएको छैन भने सबैजनाले लाइक गरेर सपोर्ट गर्नुहोला हौसला बढाइदिनु होला दस चार टेन फोर गण्डकी दस छ भने टिप्र भेल नेपाल हो पाँचै गेम होला जस्तो छ है साथीहरू एक सेट गण्डकी लेखाएको छ दुई सेट टिप्र भेल नेपाल लेखाएको छ भने यो चौथो सेट यो चौथो सेटको नम्बर स्कोर रहेको छ एघार चार गण्डकी प्रदेश एघार छ भने टिप्र भेल नेपाल चार चौथो सेट चलिरहेको छ यति बेला बाफ्रे विनित उत्कृष्ट स्पाइक विनित कुमार इन्डियन खेलाडी हुनुहुन्छ उहाँ टिप्र भेल नेपालबाट खेलिरहनु भएको छ पाँच एघार बल सिधै आउट जसको फाइदा गण्डकी प्रदेशलाई नम्बर बाह्र पाँच गण्डकी प्रदेश तातेको छ है साथी हो बाह्र पाँच आठ सय पचहत्तरजनाले लाइक गर्नुभएको छ अहिले भने नम्बर थप्न सफल टिप टप नेपाल छ बाह्र यो गेम गण्डकीले जित्नैपर्ने हुन्छ नत्र टिप्र भेल नेपालले जित हासिल गर्नेछ उत्कृष्ट स्पाइक थियो यति बेला जर्सी नम्बर तिन एम छेत्री उहाँ इन्डियन आर्मी पनि हुनुहुन्छ गण्डकी प्रदेशबाट खेल्नुभएको छ उत्कृष्ट स्पाइक थियो विनित कुमार
इंडियन खिलाड़ी हुनुहुन्छ जसको फायदा टिप अप हेल्प नेपाललाई नम्बर रहेको छ 7-13 टिप अप 7 छ भने गण्डकी 13 चौथो सेटमा बल राइट भएको छ जसको फायदा टिप अप हेल्प नेपाललाई 8-13 890 जनाले लाइक गर्नुभएको छ अब 10 जनाले गर्नु होला 900 पुग्नुहुन्छ थ्याङ्क यू सो मच एम छेत्रीको प्लेसिङ स्पाइक सँगसँगै नम्बर थपेको छ गण्डकीले नम्बर 14-8 सर्भिसमा घनश्याम चौधरी चारजनाले लाइक गर्नु भने 900 लाइक पुग्छ है थ्याङ्क यू सो मच सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नम्बर 914 पावरफुल स्पाइक गर्दै यति बेला नम्बर थप्न सफल गण्डकी नम्बर 15-9 पावरफुल स्पाइक थियो तर बल नियन्त्रणमा घनश्याम चौधरी प्लेसिङ बल पनि गर्न दिएका छैनन् हिमाल सुनारीले उत्कृष्ट ब्लक गर्दै यति बेला गण्डकी प्रदेशले नम्बर थपेको छ 16-9 7 अङ्कले लिड गरिरहेको छ यति बेला गण्डकीले टिपटपलाई टिपटप हेल्प नेपालबाट इन्डियन खेलाडीहरू पनि खेल्नुभएको छ 3 जना उत्कृष्ट खेलाडीहरू नौ सय 13 जनाले लाइक गर्नुभएको छ 1000 जनाको अपेक्षा राखेको छु सबैजना मनकारी आदरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच 17-9 8 अङ्कले लिड गरिरहेको छ यति बेला गण्डकीले टिप्र फेद नेपाललाई बाफ्रे मान्छे फन नै घुम्ने गरेर उत्कृष्ट आगो स्पाइक हान्नुभएको छ पावरफुल स्पाइक सर्भिसमा विनित कुमार इन्डियन खेलाडी हुनुहुन्छ जर्सी नम्बर 1 954 जना पुग्नुभएको छ 56 जना पुग्नुभएको छ ल है साथीहरू थ्याङ्क यू सो मच किरण गुराउको उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 किरण गुराउ गण्डकीको तर्फबाट 18-10 8 अङ्कले लिड गरिरहेको छ अझै पनि गण्डकी प्रदेशले टिप्र फेल्ड नेपाललाई 5 गेम हुने भयो है साथीहरू अमित कुमार उत्कृष्ट स्पाइक गर्दै नम्बर थप्न सफल टिप्र नेपाल 11-18 सर्भिसमा अमित कुमार जर्सी नम्बर 2 इन्डियन खेलाडी हुनुहुन्छ सर्भिस बल कट्न सकेन जसको फाइदा गण्डकीलाई नम्बर 19-11 ल अब 1000 जना पुग्नुभएको छ वाचि थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद धेरै धेरै स्वागत छ फेरि पनि गण्डकीले नम्बर थपेको छ नम्बर 20-11 है अब 30 जनाले लाइक गर्नुभयो भने 1000 लाइक पुग्छ 1K पुग्छ है थ्याङ्क यू सो मच सबैजनालाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट लेख्नु होला उत्कृष्ट ब्लक हिमाल सुनारी मगर 21-11 सर्भिसमा जर्सी नम्बर 9 किरण गुराउ नम्बर 21-11
उत्तीस टचआउट ब्लक आउट करते ये बेला नंबर थपे टिपटप ने नंबर बारह एक्काईस गंडकी प्रदेश एक्काईस टिपटप बारह है उत्कृष्ट स्पाइक घनश्याम चौधरी ये बेला नंबर थप्न सफल गंडकी बाईस बारह लै तात्यो गंडकी अब टिपटप हेल्थ नेपाल तात्नु पर्ने अवस्था देखिन्छ बाईस बारह तस अङ्कले लिड गरिरहेको छ यति बेला गण्डकीले टिपटपलाई राम्रो ब्लक थियो तर आउट हुन पुगेको छ जसको फाइदा टिपटपलाई नम्बर तेह्र बाइस सर्भिसमा जर्सी नम्बर नौ सुभाष कुमार पर्वतका खेलाडी हुनुहुन्छ है अब पन्ध्रजनाले लाइक गरिदिनु पऱ्यो है साथी तेइस तेह्र दस अङ्कले लिड गरिरहेको छ यति बेला गण्डकीले टिपटपलाई हो किस्तो स्पाइक थियो चौध तेइस अब नौजनाले लाइक गर्नुभयो भने हजार लाइक पुग्नेछ थ्याङ्क यू सो मच सबैजनालाई घनश्याम चौधरीको उत्कृष्ट स्पाइक सँगसँगै नम्बर थपेको छ गण्डकीले चौबिस चौध चौबिस चौध उत्कृष्ट ब्लक हरि पाण्डे यसै गरी चौथो सेट भने गण्डकीले हात पारेको छ दुई दुई सेट भयो है अब फिनाली सेट पन्ध्रमा गेम हुन्छ है पहिलो अङ्क गण्डकीलाई यो फाइनल सेट पाँचौँ सेट दुई दुई सेट हात पारिसकेका छन् भने यो पाँचौँ सेटमा पहिलो अङ्क ल्याउन सफल गण्डकी प्रदेश नम्बर एक जिरो हो उत्कृष्ट ब्लक गर्दै बेला नम्बर थप्न सफल गण्डकी प्रदेश नम्बर दुई जिरो गण्डकी प्रदेशको सबैजना तातेको छ सबैजना चलेको छ आज त्यस कारणले जित हासिल गरिरहेको छ हामी देख्न सक्छौँ बहुत किस्ट पावरफुल स्पाइक थियो यति बेला विनित कुमार इन्डियन खेलाडी हुनुहुन्छ उहाँ सर्भिसमा जर्सी नम्बर दस टिपटप हेल्थ नेपालको तर्फबाट एक दुई हो पिस्टो स्पाइक दुई बराबर चले आएन त्यसले जाने हो कसको भाग्य छ है ल यो नेपालकै सबैभन्दा ठुलो गेम छलाकको गेम हो यो सबैजनाले हेर्न नछुटाउनु होला नम्बर थप्न सफल गण्डकी गण्डकी तिन छ भने टिपटप दुई त्यसै गरी नम्बर थपेको छ गण्डकीले चार दुई गण्डकी तात्यो तात्यो त्यो पाँचौँ सेट है फाइनल सेट सर्भिसमा घनश्याम चौधरी जर्सी नम्बर सात गण्डकी प्रदेशबाट सर्भिस गर्दै हुनुहुन्छ अमित कुमार इन्डियन खेलाडी हुनुहुन्छ उत्कृष्ट स्पाइक गर्नुभएको छ जसको फाइदा टिपटप हेल्प नेपाललाई नम्बर तिन चार जसले हाने त्यसले जाने हो विमल खत्री हाई भन्नुभएको छ उत्कृष्ट फरार थियो किरण गुराउको तर ब्लक पनि उस्तै चार बराबर ल है ट्याक्क ट्याक्क है साथीहरू ट्याक्क ट्याक्क दुई नम्बरले नै कस्तो देखियो
एक अंक बढेको छ टिपटपको 5-4 दुई अङ्कले लिडियो लिएको छ गण्डकीलाई टिपटपले है कसले जित्ने हो थाहा छैन सर्भिस बल बिग्रिएको छ जसको फाइदा गण्डकीलाई नम्बर 6-7 अझै पनि केही बिग्रिएको छैन नम्बर बराबर रहेको छ यो 5औँ सेट यो फाइनल सेट हो अत्यन्तै राम्रो खेल भइरहेको छ हिमाल सुनारीले चान्समा डान्स हानेको छ है हिमाल सुनारीले चान्समा डान्स हानेको छ यसै गरी 7-7 भएको छ गण्डकी प्रदेश 7 टिपटप 7 फाइनल सेट 5औँ सेट हो यो चेक आउट भएको छ 8-7 ग्राउन्ड चेन्ज अत्यन्तै घम्साघम्सी गेम भएको छ यस्तो गेम आजसम्म भएकै थिएन है साथी हो कसले जित्ने हो थाहा छैन 8-7 टिपटप 8 छ भने गण्डकी 7 किरण गुरौ बाफले बाफले उत्कृष्ट स्पाइक थियो किरण गुरौ जर्सी नम्बर 9 डरलाग्दो स्पाइक किरण गुरौको ल है 10 लाइक गर्नु भने 1100 पुग्छ है ल सबैलाई धन्यवाद 9-8 गण्डकी 9 टिकटक टिपटप 8 एक नम्बर अगाडि गण्डकी है ल है खतरा घन्टी बज्न लाग्यो अब मान्छे हाल्यो है मान्छे हाल्यो हुन्छ विनित इन्डियन खेलाडी विनितको पावरफुल स्पाइक थियो राजन दर्लामीलाई धान्न मुस्किल परेको थियो नम्बर 9 बराबर ओहो गण्डकी तात्यो 10-9 10 बराबर 5औँ सेटमा 10 बराबर यस्तो गेम त कहिले हुन्छ खै 5औँ सेटमा
11-10 कसले जित्ने हो थाहा छैन है अहिलेसम्म सबै बराबर भएको छ बराबर भएको छ अहिले एक अङ्कले टिपटप अगाडि हो त्यस्तो स्पाक याम छेत्री गण्डकी प्रदेशको तर्फबाट अत्यन्तै रोचक 11-11 पाँचौँ सेटमा सुजन चोखाल सर्भिसमा हुनुहुन्छ गण्डकी प्रदेशको तर्फबाट के खेल भयो यस्तो बाफरे बाफरे 12-11 पाँचौँ सेटमा जाँसबोल गण्डकीलाई स्पाइक घनश्याम चौधरी 12-12 अस्तिको चाहिँ 27 गेम हुने गेम छैन है बाप्रे के गेम भएको यस्तो वान मिस गेम फिनिस है 12-12 भइसकेको छ घनश्याम चौधरीको सर्भिस सफल 13-12 वाओ 13-12 बराबर भएको छ कतिखेर गण्डकी अघि कतिखेर टिपटप अघि हे खतरा गेम हो किसै स्पाइक 13-12 ल है जसले 15 ल्यायो त्यसले खायो च्याप्पै पाँचौँ सेटको नम्बर 13-12 बाफ्रे एकदमै 14-13 ल है धड्कन बढिसकेको छ मेरो त कसले जित्ने हो 14-13 यसै गरी पाँचौँ सेटमा टिपटप खेल नेपालले जित हासिल गरेको छ 13-15 एकदम खतरनाक गेम भएको थियो हामी देख्न सक्छौँ एचडी भिडियो हेर्नको लागि नमस्ते न्युजलाई सब्सक्राइब गर्नुहोला सब्सक्राइब गर्नुभयो भने फुल एचडी भिडियो पनि अपलोड हुनेछ दुई सेट टिपटपले त्यस्तो हल्ला थियो अहिले सुनसान भयो है साथी हो गण्डकी प्रदेशले दुई टिपटपले दुई जितेको थियो र लास्टमा फाइनल सेटमा 13-15 टिपटप हेल्थ नेपालले जित हासिल गरेको छ यहाँलाई बधाई छ र गण्डकी प्रदेशका खेलाडीहरूलाई आगामी खेलको लागि हार्दिक शुभकामना